हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल र हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले इन्कोको बेन्च ग्राइन्डर 350 वाटको अनबक्सिङ गर्न गइरहेको छु र गर्दैछु र सँगै अनबक्सिङ गरौँ। अब यो चाहिँ सुरुमा चाहिँ अब कस्तो छ हेरौँ के छ फङ्सन यसको। यहाँ देखिन्छ 350 वाटको मोटर छ, त्यसपछि 220 दुई सय चालिससम्म चाहिँ यसकोमा भोल्टेज दिन मिल्यो। अनि यसको आरपिएम कति छ, आरपिएम पनि धेरै डिटरमाइन गर्छ। यो चाहिँ 2950 आरपिएम छ, भनेपछि यसको चाहिँ 8 इन्चीको हुइल हो अथवा 200 mmको हुइल छ, 8 इन्ची लेखेको छ। अनि त्यसपछि एन्टी भाइब्रेसन सिस्टम अथवा यो भाइब्रेसन हुन्छ ग्रर गर्छ, त्यो चाहिँ धेरै नगरोस् भन्नको लागि एन्टी भाइब्रेसन सिस्टम छ। अरू केही होइन, 2-4 रबर राखिदिएको छ। इन्कोको हो यो चाहिँ, यसको मोडल नम्बर हेर्न सक्नुहुन्छ, BG8385 02 लेखाएको छ, सक्नुहुन्छ 8305 02। भनेपछि 8 इन्ची 350 वाट, यसको मिनिङ भनेको यो चाहिँ अगाडिको 8 इन्ची 350 वाट दुईवटा चक्का भनेको हो। यो चाहिँ बेन्च ग्राइन्डर भनेको बी भनेको। ल, धेरै बकवास भयो, अब चाहिँ यसको रियल अनबक्सिङ गर्न गइरहेको छु। ल, टेप सेप सब छुट्याइदिन्छु। अनि त्यसपछि अब हेरौँ सुरुमा के छ भनेपछि प्याकिङ रहेछ, यसमा के आएको छ हेरौँ। अनि त्यसपछि यो के आएको छ खोलेरै देखाइदिन्छु म। ल, हेरौँ है यसमा के छ भनेपछि, यो विन्ड अथवा त्यो स्पार्क अरेस्टर भन्छ कि के भन्छ, यो चाहिँ कस्तो भन्दाखेरि हजुरको त्यो कि यो चाहिँ झिल्का जो हुन्छ नि, झिल्का चाहिँ आँखामा नआओस् डाइरेक्ट भन्नको लागि यो ल्याएको छ। यसलाई चाहिँ टाइट गर्नु, है हल्का पानी पनि भिजा जस्तो छ, यो त हल्का पानी पनि भिजा जस्तो, हल्का ओसिएफ ह्युमिडिटी बढी भएको जस्तो छ, हल्का खै त्यो अक्साइड जम नलाएको छ, त्यसले केही फरक नपार्न। दुईवटा यो छ, अनि त्यसपछि यो चाहिँ रेस्ट हार्मको अनि नट बोल्टहरू, यसलाई कस्ने नट बोल्टहरू दिएको छ, युजर म्यानुअल भिजिया छ वाट्सएपमा। यस्तो पनि हुन्छ प्याकिङ राम्रो नहुने। अब यति मात्र छ, यताको बुकहरू सब चेप्क्या छ, अलि राम्रोसँग स्टोर नगरेको कारणले यस्तो भएको हो। अनि त्यसको अरू केही छैन, अब ग्राइन्डर छ, एक्लै मिल्दैन यो ग्राइन्डरलाई, त्यही पत्ता म यसलाई यसरी फ्लिप गरिदिन्छु, यसरी फ्लिप उल्टामुखी फ्लिप गरेर ट्याक्क लागेर निकाल्छु, एक कार्टुनलाई उता साइड लगाइदिन्छु। अनि त्यसपछि हल्का यसरी बलियो हात बनाएर यता साइडको निकालौँ, यता साइडको, अनि यता साइडको यसको वेट चाहिँ त्यो 12 किलो टोटल कार्टुन सहित, नत्र पनि कार्टुनमै लेखेको छ कति भनेपछि, यसको नेट वेट चाहिँ 10.5 kg, अनि त्यसपछि ग्रोस वेट चाहिँ कार्टुन सहितको वेट चाहिँ त्यो 12 किलो हो, भनेपछि 10.5 किलोको छ यसको, यो सबै चक्का छक्का गरेर सबै थोकला यसलाई हेरौँ। अनि हाम्रो नर्मल तारिदिएको छ, कति लामो छ हेरौँ है यसको तार। यो बेन्च ग्राइन्डर चाहिँ मैले खास गरी त्यो यिनी ड्रिलका बिटहरू गएर हल्का के भन्छन् ऊ लगाउनुपर्छ, धार लगाउनुपर्छ, अनि त्यसपछि हाम्रा सरसामानहरू घोट्नुपर्छ, एकदम पसलमा हुनुपर्ने चिज भनेको यो बेन्च ग्राइन्डर पनि, यो एक किसिमको इसेन्सियल टुल्स हो। तार लगभग 1.5 मिटरै होला, सायद 1 मिटरभन्दा कम त छैन, बढी नै होला। ल, अनि त्यसपछि अब यतामुखि हजुरलाई देखाउँछु मैले। ल, हेर्नुहोस् इन्को लेखेको छ, यहाँनिर इन्को अझ प्रिन्ट हानेको छ, अनि यता चाहिँ हाम्रो कति ग्रिडको भनेपछि 36 ग्रिडको
यता चाहिँ हाम्रो 40 ग्रिड को यमा चाहिँ हाम्रो के छन् उ लगाछ ढुङ्गा लगाछ अनि त्यसपछि यता चाहिँ र यता यता भन्दा यता हल्का चिल्लो छ अनि यहाँ इन्को लेखा छ यसको मोडेल चाहिँ कति छ पावर कति छ आरपीएम कति छ र यसको सीरियल नम्बर कति हो भन्नको लागि चाहिँ यता त्यो हल्का देखिन्छ कि देखिन्न अब यहाँ नेर हेर्नुस् 220 240 50 Hz 350 W को अनि यो 150 W मा पनि आउँछ हल्का सानो हुन्छ त्यो चाहिँ हाम्रो 6 इन्ची पत्थर अलि के ठूलो लिएपछि हेभी लिएपछि लङ ड्युरेसन काम गर्ला भनेर अनि यसको म्यानुफ्याक्चरिङ साइट 2020 मै भएको कोभिड चलिराको बेला त्यही हो अब यसको चाहिँ मोडल नम्बर अनि सिरियल नम्बर अनि त्यसपछि फेसबुक मा हेर्न सक्नुहुन्छ के हो भनेर अनि एकदम यसलाई त अहिले चलाएर देखाउन सक्दैन हजुरलाई तर यसको अनबक्सिङ मात्रै हो अनि यहाँ चाहिँ हामीले ड्रिल बिटहरू राख्न सक्छौँ ड्रेसिङहरू केही चिजहरू ड्रिल बिट एक दुईवटा केही नट बोल्टहरू केही राख्न सक्छौँ जस्तो यो चाहिँ टुल पाउच यो घर पैसा राख्ने घर हो यो पैसा यहाँ राख्ने अनि यहाँ चुबुक्क लगाएर राख्ने घर अनि यहाँनिर चाहिँ स्विच छ हाम्रो अनि एन्टी भाइब्रेसन भनेको थियो नि अरू केही होइन यी यहाँनिर अलिअलि रबर दिएको छ हेर्नुहोस् यसलाई हल्का भाइब्रेसन उ गर्छ यसलाई चाहिँ हामीले यो रबर फालेर बेन्चमै माउन्ट पनि गर्न सक्छौँ जस्तो हामी टेबलमै माउन्ट गऱ्यौँ भने चाहिँ टेबलै हल्का हल्लिनु भयो तर टेबल त्यो गऱ्यौँ भने सेक्युर हुनु भयो यहाँ चाहिँ होल पनि दिएको छ है हेर्न सक्नुहुन्छ है होलहरू पनि दिएको छ अनि यहाँनिर चाहिँ पछि म यिनी चाहिँ यहाँ माथि माथि लाग्छ यिनी चाहिँ यहाँ रेस्ट आर्म चाहिँ यहाँ लगाउने हो ट्याक्क लगाएर यस्तरी लगाएर काम गर्दाखेरि सजिलो होस् भन्नको लागि यो एङ्गलको छ यो यहाँनिर लाग्छ यो यहाँनिर आफै खोले चाहिँ युजेन म्यानुअल त हजुरहरूको राम्रो होला मेरो चाहिँ यस्तो छ तर यी चित्रमा जस्तो छ त्यो हेर्न सक्छौँ हामीले चित्रमा जस्तै गरी हाल्न सक्यौँ अथवा नेटमा देखेर पनि हाल्न सक्नुहुन्छ त्यस्तो कन्फ्युजन छैन बेसिक कुरा हो यो चाहिँ अनि यिनी चाहिँ माथि लाग्ने भयो यस्तै झिल्कान नफालोस् अथवा टुटेको पत्थरहरू त्यस्तो नफालोस् भन्नको लागि दिएको यो चाहिँ हल्का यहाँनिर चाहिँ म्याग्निफायर दिएको छ जस्तो हल्का म्याग्निफाई गर्छ जस्तो टुलको त्यो तार लाग्यो नलाग्यो हेर्ने यो चाहिँ फाइनरमा पऱ्यो एकदम यता चाहिँ हाम्रो छैन यता हो यसलाई चाहिँ हामी पछि सेट गर्छौँ मैले कस्तामा सेट गर्ने त्यो थाहा भइहाल्छ अनि यो चाहिँ अन अफ स्विच भयो र यो 8 इन्चीको भयो ल आजको भिडियोमा चाहिँ यति नै मेरो च्यानललाई सेयर लाइक सेयर र कमेन्ट र सब्सक्राइब गरेर नभुल्नु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तुरुन्त सब्सक्राइब गर्नुहोला हस् धन्यवाद